नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बीज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गर्नेछौँ। दर्शकहरू, प्रश्न नै छ, अहिले आर्थिक हिसाबले देश निकै कठिन अवस्थाबाट गुज्रिरहेको छ। उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा घटिरहेको छ र रोजगारीका अवसरहरू सृजना हुन सकेका छैनन् र अर्थतन्त्र धेरै हदसम्म रेमिट्यान्समा निर्भर हुन पुगेको छ। निर्यात घटेको छ र आयात बढेर एउटा व्यापार घाटा देशका लागि निकै एउटा चिन्ताको विषय भएको छ र यसमा गम्भीर रूपमा यसलाई समाधान गर्ने तर्फ कहीँ कसैबाट एउटा गम्भीर कदम चालिएको देखिँदैन। अप्ठ्याराहरू बढेका छन् र यसले सुखद भविष्यको सङ्केत गरिरहेको छैन। आजको बीज टकमा नेपालको अहिलेको उद्योग र उत्पादन क्षेत्रको गति, बढ्दो व्यापार घाटा, यसमा सुधार गर्न चाल्नुपर्ने कदम लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ अर्थविद, भन्सार र व्यापार विज्ञ, साउथ एसिया वाच अन ट्रेड, इकोनोमिक्स एन्ड इन्भाइरोमेन्टका एक्जिक्युटिभ चेयरम्यान, कार्यकारी अध्यक्ष डाक्टर पोषराज पाण्डेलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब डाक्टर साहब, प्रश्नै छ, अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान घटिरहेछ र देशको राजनीतिले दरिलो रूपमा यो समस्याको सम्बोधन गर्ने भन्दा हचुवाका भरमा टापटिपे कामहरू भइराखेका देखिन्छ। कस्तो छ अवस्था पछिल्लो झन्झन अवस्था? जस्तो गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने अझ त्यति उत्साहजनक देखिँदैन, अझ नराम्रो स्थिति देखिन्छ। कस्तो देखिन्छ डाक्टर साहब? तपाईँकै शब्द चाहिँ म बरो गरौँ, त्यति सुखद भविष्य चाहिँ देखिँदैन भनेर जुन वर्ड युज गर्नुभयो भने अर्थतन्त्रको पनि त्यति सुखद भविष्य भन्दाखेरि त्यति इन्करेजिङ अर्थतन्त्र चाहिँ म चाहिँ देख्दिनँ। भनेको अझै साँच्चै भन्यो भनेदेखि डिस्टर्बिङ नै छ। अब यो भन्नुको आधार के भनेर भन्दाखेरि अहिले हेरौँ हामीहरूको जिडिपी ग्रोथ रेट, इकोनोमिक ग्रोथ रेट हामीहरूको 0.7% भनेर आएको चाहिँ तथ्याङ्क। तर जबकि अब ग्लोबलको एभरेज हेर्ने हो भने पनि नि अब त्यो पनि 3% भन्दा बढी चाहिन्छ ग्लोबल डेभलप कन्ट्रिजहरू समेत राखेर। अब हाम्रो छिमेकी मुलुकहरूकै कुरा गर्ने हो भनेदेखि, चाइना इन्डियाकै कुरा गर्ने हो भनेदेखि इन्डियाको 7.6% भनेर भन्छ ग्रोथ। त्यति ठुलो इकोनोमीको, त्योभन्दा ठुलो इकोनोमी चाइनाको 6.9% को ग्रोथ भनेर भन्छ। जबकि अब हामीहरूको 1% भन्दा अब कममा चाहिँ छ भन्दाखेरि एकातर्फ त हामीहरूको अब ग्रोथ पनि हामीहरूको त्यसरी माथि जान सकेका चाहिँ छैन। अब कहिले कस्तो हुन्छ भन्दाखेरि यदि हामीहरूको वेल बिङ राम्रो चाहिँ भयो भने, ग्रोथ भएन भने पनि त्यो वेल बिङलाई हामी मेन्टेन गर्न सक्यौँ भने पनि ठिकै हो भन्ने कुरा आउँछ। अब त्यो वेल बिङ जेनरली हामी हेर्ने के भन्दाखेरि पर क्यापिटा जिएनआई भनौँ न, पर क्यापिटा इन्कम भनौँ, एकदम सिम्पल टर्ममा प्रति व्यक्ति आय कति छ भन्ने कुरा। अब यो साउथ एसियाकै कन्टेक्स्टमा पनि यदि हामी हेर्ने हो भनेदेखि एउटा अफगानिस्तानको 590 अथवा 600 को हाराहारीमा चाहिँ अफगानिस्तानको छ भनेदेखि हामीहरूको जम्मा 730मा चाहिँ छ। हामीभन्दा सबै मुलुकहरू ने, जस्तो अब भुटानकै कुरा गर्ने हो भने पनि नि यहाँ चाहिँ 23-2400 त भुटानको चाहिँ छ, हाइड्रोले माथि लगिसक्यो। त्यस्तै अब बङ्गलादेश पनि हामी एकदमै एउटा त बास्केट केस भनेर नि ग्लोबल लेभलमै बास्केट केस भनेर चिनिएको बङ्गलादेशको पनि अहिले पर क्यापिटा इन्कम लगभग 1200 को हाराहारीमा चाहिँ छ। इन्डियाकै कुरा गर्ने हो भनेदेखि 1600 चाहिँ छ। अब मालदिप्स र श्रीलङ्का त पुरै छोडिदिउँ, मालदिप्सको 6600 अथवा श्रीलङ्काको लगभग 3800 छ भन्दाखेरि एउटा रिजनल लेभलमा पनि नि हामी गए गुज्रेको बङ्गलादेशको पनि लगभग आधा हो कि जस्तो स्थितिमा हामी छौँ भन्दाखेरि एकातिर वेलबिङ पनि हामीहरूको त्यति राम्रो चाहिँ छैन। अनि त्यसपछि त्यसको वृद्धि दर पनि त्यति भन्दाखेरि स्ट्याग्नेन्ट नै छ, केही बढ्न सकेका चाहिँ छैन। तर यदि हामी अझै मतलब हामीहरूको त जिडिपी 0.8% भन्दा 7% को ग्रोथ हो, त्यसमा हामीहरूको पपुलेसन ग्रोथ रेटले राख्ने हो भनेदेखि त पर क्यापिटा टर्ममा त हामीहरूको नेगेटिभ ग्रोथ पो छ त इकोनोमीको। प्रति व्यक्ति चाहिँ ग्रोथमा हेर्ने हो भनेदेखि नेगेटिभमा चाहिँ छ। अब त्यो सँगै अरू मतलब पहिला त हामीहरूको कस्तो थियो भन्दाखेरि ग्रोथ अलिकति कम भए पनि नि म्याक्रो इकोनोमिक प्यारामिटर्सहरू चाहिँ ती ठिकै चाहिँ हुन्थे भन्दाखेरि एउटा इकोनोमी स्टेबिलिटीतिर गएको छ है, के अरे फ्युचरमा अलिकति चाहिँ
त्यसले प्रोस्पेक्ट चाहिँ दिन्छ है भन्ने कुरा थियो भनेदेखि अहिले त अब त्यो पनि हराउँदै गइसक्यो। जस्तो मूल्य वृद्धिको कुरा गर्ने भनेदेखि हाम्रो डबल डिजिटमा चाहिँ छ। अब इन्डियामा 5% हारेर भन्छौँ हामी, 11-12% इन्फ्लेसन रेट चाहिँ हामी गरेका छौँ। अब अघि कुरा निकालिहाल्नु भयो ट्रेड डेफिसिट। अब ट्रेड डेफिसिट भनेको मात्रै पनि नि हामीहरूको टोटल हामीहरूको आम्दानी भनौँ जिडिपी भनौँ न, टोटल जिडिपीको हामीहरूको 1/3 जसो चाहिँ छ ट्रेड डेफिसिट। एक्ज्याक्टली भन्यो भनेदेखि 31% जसो हामीहरूको जिडिपीको डेफिसिट चाहिँ छ। यो वर्षमा त हामीहरूको रेभेन्यू डेफिसिट, सधैँ बजेट डेफिसिट हुन्थ्यो तर यो वर्षमा त हामीहरूको त रेभेन्यू डेफिसिट छ। साधारण खर्च धान्न पनि अनि हामीहरूको राजस्वले हामीहरूको साधारण खर्च भनेको कर्मचारीको तलब भत्ता दिनलाई पनि नपुग्ने चाहिँ अब हामीहरूको बजेटरी अपरेसन चाहिँ त्यस्तो चाहिँ हाम्रो भएको छ। यसले नि अरू फर्दर इन्स्टेबिलिटी नै इकोनोमीलाई इन्स्टेबिलिटीतिर यसले लिएर जाने हो कि भन्ने चाहिँ त्यो चाहिँ देखिया चाहिँ एउटा राम्रो पक्ष भनेको के भनेर भन्दाखेरि तपाईँको अहिले नै सबै म्याक्रो प्यारामिटरहरू हेर्ने हो भनेदेखि हामीहरूको फरेन एक्सचेन्ज रिजर्भ चाहिँ हामीहरूको बढेको चाहिँ छ। त्यो भनेको लगभग 171 अरबले चाहिँ हामीहरूको त्यो बढेको चाहिँ छ। अब त्यो बढ्नेको कारण के हो भन्दाखेरि त हामीहरूको एक्सपोर्ट बढेर भएको त होइन, त्यो आएको अघि यहाँले भन्नुभयो रेमिटेन्सको कारणले चाहिँ विदेशमा गएका हामीहरूका कामदारले पठाएको पैसाले चाहिँ यो फरेन एक्सचेन्ज रिजर्भ बढेको चाहिँ बढ्यो। 171 अरब चाहिँ ब्यालेन्स बढेको चाहिँ भुक्तानी सन्तुलन पनि त्यो मेन्टेन चाहिँ हाम्रो पक्षमा भएको छ। तर यसमा पनि अब अलिकति डरलाग्दो कुरा के भइदियो भन्दाखेरि रेमिटेन्सको ग्रोथ अब योभन्दा अगाडिको वर्षमा हामीहरूको 12-13% कहिले त 20-24% पनि ग्रोथ थियो भनेदेखि अब यसको ग्रोथ चाहिँ हामीहरूको कम हुँदै गएको छ भन्दाखेरि त्यो त 8-9% को हाराहारीमा अब त्यहाँ झर्या चाहिँ छ भन्दाखेरि अब भविष्यमा नि यही पाराले हामीहरूको अर्थतन्त्र जाने, यही इम्पोर्ट हुने, यही हाम्रो कन्जम्सन हुने, प्रोडक्सन चाहिँ हाम्रो नहुने, डिइन्डस्ट्रियलाइजेसन प्रोसेसमा हामी जाने हो भनेदेखि अब यो रेमिटेन्सले पनि हाम्रो अर्थतन्त्र धान्न नसक्ने स्थिति आउँछ कि भन्ने डर चाहिँ त्यहाँ छ। निकै कमजोर धरातलमा देखिन्छ नेपालको अर्थतन्त्र हैन डाक्टर साहब? बिल्कुल कमजोर धरातल भन्दाखेरि यदि अब रेमिटेन्समा आउनमा रेमिटेन्सको फ्लोमा अलिकति तलमाथि हुने बित्तिकै हामीहरूको अर्थतन्त्र त यस्तो धराशी हुन्छ। हामीहरूसँग त रिसोर्स नै तपाईँको इम्पोर्ट गर्नलाई पेट्रोलियम प्रडक्ट्स मात्रै होइन कि हामी औषधि चामललाई पनि हामी आयात गर्नलाई त्यो रिसोर्स नहुने स्थिति चाहिँ हुन्छ हामीसँग। केही वर्षदेखि नेपालको अर्थतन्त्रको एउटा गति, एउटा प्रवाह, ट्रेन्ड झन्डै उस्तै देखिन्छ नि हैन डाक्टर साहब? जस्तो यहाँले भन्नुभयो जस्तो चालु आर्थिक वर्षको बजेटमा हाम्रो राजस्वले साधारण खर्च, कर्मचारीको तलब, अन्य साधारण खर्च, विकासको कुरो भएन, त्योसम्म धानेको अवस्था थियो भने अब साधारण खर्चलाई यसरी बढाइयो कि अब त्यो धान्न पनि हामीलाई विदेशीको सहयोग र ऋण लिनुपर्ने आवश्यकता आयो भने गति त यसमा सुधारको गति झन्झन बिग्रिने बाटैतिर हामी उन्मुख देखिन्छौँ। र त्यसलाई खास गरी राजनीतिक नेतृत्वले, सरकारले यसलाई करेक्सन गर्ने, यसलाई सुधार गर्ने, यसलाई सही बाटोमा हिँडाउने प्रयास बिल्कुल नभएको होइन। बिल्कुल भन्दाखेरि अब दुईवटा कुरा चाहिँ म देख्छु यहाँ। एकदम मुख्य कुरा त अब अघि कुरा पनि भइगयो, यो राजनैतिक अस्थिरता भनौँ, अघि त्यो स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी भएन। अब त्यो सँगै अब हाम्रो के भइदियो भन्दाखेरि नीतिगत स्थिरता पनि भएन भन्दाखेरि अब एउटै सरकारमा ले एकपल्ट गर्छ, 8-10 दिनपछि फेरि अर्को निर्णय गर्छ। मलाई मैले यहाँ बर्निङ एक्जाम्पलै म दिन्छु। के अरे ओलीको सरकारले अब पेट्रोलियम प्रोडक्ट्स प्राइभेट सेक्टरलाई चाहिँ त्यसले ओपन गरेका चाहिँ थियो, खोलिदिया चाहिँ थियो, त्यो कारोबार त्यतातिर जाने भनेर राखेको थियो। त्यसको 10 दिनपछि फेरि त्यो निर्णय उसले फिर्ता चाहिँ लिइदियो भन्दाखेरि एउटै सरकार भए पनि यहाँ नीतिगत स्थायित्व भएन। अघि अब त्यसले गर्दाखेरि एउटा त पोलिटिकल स्टेबिलिटी, इन्स्टेबिलिटी भए पनि यदि हामी नीतिगत स्टेबिलिटी नै हामी गर्न सकेको भए, जस्तो जापानमा भनौँ अथवा इटालीमा भनौँ, सरकार त फेरिरहेको हुन्छ तर त्यहाँ त नीतिको त स्थायित्व त छ नि है, पोलिसी स्टेबिलिटी त्यहाँ छ। त्यो एउटा कुरा। अब त्यो नीतिगत हामी स्थायित्व हामी दिन सकेनौँ, त्यहाँतिर गएको भए, यदि नीतिगत स्थायित्व भएको भए यसरी चाहिँ हामीहरूको यो बजेटमा पनि नि मतलब रेभेन्यू डेफिसिटकै स्थिति चाहिँ हुँदैन थियो होला, एउटा कुरा। अनि अब अर्को कुरा, अब हामीहरूको कस्तो चाहिँ भइथ्यो भन्दाखेरि जति पनि नीतिहरू नि ल ठिकै छ, नीति पनि हामी ल्यायौँ अथवा त्यसको स्टेबिलिटी पनि हामी गऱ्यौँ भने पनि नि त्यसको इम्प्लिमेन्टेसन र अनि त्यसको एकाउन्टेबिलिटी नै उत्तरदायित्व चाहिँ त्यो चाहिँ भएन क्या, कसैले लिन नपर्ने। राष्ट्रमा अब जस्तो तपाईँको अहिले भनौँ न, अब मेलम्चीको कुरा गरौँ,
मतलब लगभग 25 वर्षदेखि हामी मेलम्चीको कुरा गरिरहेको छौँ, अझै त्यो भएको छैन। त्यसको कसले चाहिँ हो त त्यो एकाउन्टेबल को चाहिँ हो त त्यो प्रोजेक्टमा यसरी ढिलो जानुमा को चाहिँ एकाउन्टेबल हो त? अथवा हामी फास्ट ट्र्याकै हामी कुरा गरेका छौँ, निजगढको हाइवेकै कुरा गरेका छौँ, त्यो पनि यी कुरा गरे पनि 15-17 वर्ष भइसक्यो। मतलब यसको कसले चाहिँ लिने, जिम्मेवारी को हो त? एकाउन्ट यत्रो वर्षमा काम अगाडि केही बढाएको छैन भनेदेखि त्यो अकाउन्टेबिलिटी लिने कुरो पनि भएन, त्यो कोही पनि भएन। अनि त्यसपछि हामीहरूको सोसाइटी पनि यस्तो भइदियो कि जे भएछ भनेर नि एकदमै सुस्त खालको भयो कि हजुर भन्दाखेरि ल यो चाहिँ एकाउन्टेबल हो, तैँले यो गरिनस्, गर्न सकिनस्, यु हेभ टु टेक के अरे रेस्पोन्सिबिलिटी भन्ने कुरा त्यो सोसियल त्यो प्रेसर पनि त्यतातिर पनि आउन चाहिँ सकेन। र अनि उसको के भइदियो भन्दाखेरि हामीहरूको सोसाइटी पनि कसैले केही नै दियो भनेदेखि त्यसैमा इन्डिफरेन्स जस्तो होइन, एकदम बिल्कुल इन्डिफरेन्ट। अनि कसैले केही दियो भनेदेखि त्यसैमा खुस हुने नै अघि मतलब त्यो कहाँबाट आएछ, कसरी आएछ भन्ने कुरा अब त्यो सोच्नु चाहिँ छैन। यो सबै अहिले हाम्रो सोचाइ पनि राइट बेस्ड के अरे एप्रोचको कुरा चाहिँ गरे, जम्मै सरकारले गरिदिनुपर्छ भन्ने कुरामा गयो भन्दाखेरि इन्डिभिजुअल इनिसिएटिभ पनि भएन हामीहरूको एकातिरबाट। अनि त्यसपछि त्यो रेस्पोन्सिबल अथोरिटीलाई एकाउन्टेबल गराउने कुरो पनि भएन। अब त्यसले गर्दाखेरि त गरे पनि भयो, नगरे पनि भयो भन्ने एउटा डाक्टर साहब जस्तो नीतिमा हाम्रो जुन 90को दशकमा उदारवादी अर्थतन्त्र मार्केट इकोनोमीतिर लाग्ने भनेर जुन नीति लियो, यो नेपालको परिप्रेक्ष्यमा त्यति सही देखिएन नि होइन डाक्टर साहब? यो नीतिगत तहमा हेर्ने हो भनेदेखि त अब नेपालको नि अब त्यस बेलामा अब हामी जुन चाहिँ ओपन हामी चाहिँ गऱ्यौँ भने भन्दाखेरि त हामीहरूको इकोनोमी सानो नै हो। त्यसले गर्दाखेरि इकोनोमीलाई हामी डेभलप गर्ने हो भनेदेखि यो यहाँको मार्केटले पुग्दैन थियो भन्दा साइज अफ मार्केट चाहिँ लिमिटेड मार्केटको साइज चाहिँ थियो। त्यसले गर्दाखेरि यदि हाम्रो मार्केटको साइजलाई एक्सप्यान्ड गर्ने हो भनेदेखि त बाहिर त जानै पर्ने थियो भने भन्दाखेरि ओपन चाहिँ गर्नै पर्ने थियो अथवा इफिसियन्सी बढाउनु पर्ने थियो, प्रोडक्टिभिटी बढाउनु पर्ने थियो भन्दाखेरि त्यतापट्टि चाहिँ त्यो लिबरल पोलिसी, डिरेगुलेसन त्यो पोलिसी एज त्यो ठिकै चाहिँ थियो। तर अब हामी के गर्यौँ भन्दाखेरि एउटा सिक्वेन्सिङ चाहिँ मलाई मिलेन जस्तो लाग्छ। सिक्वेन्सिङ मिलेन भनेर भन्दाखेरि हामी के गर्थ्यौँ भन्दाखेरि वातुत्तै सबै हामी खोल्थ्यौँ के भन्दाखेरि त्यो इकोनोमी सबै मार्केटले कहिले सधैँ नै एउटा एजम्सन के गर्थ्यो भन्दाखेरि मार्केटले चाहिँ सधैँ चाहिँ यो पब्लिक वेलफेयरमै डेलिभर चाहिँ गर्छ भन्दाखेरि यसले सोसियल वेलफेयर चाहिँ इन्हेन्स गर्छ भन्ने कुरा आयो। सधैँ मार्केटले त्यो सधैँ गर्न सक्दैन। अब त्यसलाई रेगुलेट गर्नु पर्थ्यो भन्दाखेरि हामीहरूको रेगुलेटरी मेकानिजम इस्टाब्लिस नगरिकन अब हामीले चाहिँ वातहुत्त इकोनोमीले चाहिँ डिरेगुलेट चाहिँ गरिदियो। एउटा गल्ती त्यहाँ अब त्यसले गर्दाखेरि पनि अहिले हामी सिन्डिकेटका कुराहरू गर्छौँ अथवा कार्टेलिङका कुरा गर्छौँ। अब ती चाहिँ आयो। अब हामी 90को दशकमा तपाईँको के अरे इकोनोमीलाई लिबरल इकोनोमिक पोलिसी चाहिँ हामी ल्यायौँ, डिरेगुलेसन गऱ्यौँ। तर त्यो मार्केटलाई रेगुलेट गर्ने जुन कम्पिटिसन लेजिस्लेसन हो नि हामी 2007मा ल्यायौँ भन्दाखेरि इकोनोमीलाई लिबरल ओपन चाहिँ हामी गऱ्यौँ। तर त्यो मार्केट मेकानिजममा जति पनि खराबीहरू हुन्छ त्यसलाई करेक्सन गर्ने मेकानिजमको लागि चाहिँ अब 17 वर्षपछि चाहिँ हामी त्यो ल्यायो भन्दाखेरि त्यो सिक्वेन्स अगाडि रेगुलेटरी मेकानिजम ल्याएर अनि मार्केटलाई रेगुलेट गर्दै जानुपर्ने एउटा कुरा त्यो चाहिँ थियो। त्यतिर गर्न चाहिँ हामी एउटा खाडल देख्यो, एउटा ग्याप चाहिँ एउटा गर्न चाहिँ सकेनौँ। अनि त्यसपछि अब कस्तो अर्को कुरा के भन्दाखेरि हामीहरूको लिबरल इकोनोमीलाई लिबरलाइज गरिदिने हो भनेदेखि त्यहाँ कसैले गेनर पनि हुन्छ, त्यहाँ लुजर पनि हुन्छ, कसैलाई फाइदा हुन्छ, कसैलाई घाटा हुन्छ भन्दाखेरि त्यहाँ फाइदा हुने मान्छे चाहिँ को भन्दाखेरि जो चाहिँ रिसोर्स रिच छ है, जोसँग स्किल छ, नलेज छ, जो मोबाइल छ, जसको हाई मोबिलिटी चाहिँ छ, तिनीहरूले फाइदा चाहिँ लिने हो। तर अरूलाई चाहिँ त्यो बेफाइदा चाहिँ हुन्थ्यो। अब त्यो बेफाइदा हुने ग्रुपलाई नै वास्तविक त्यो एडजस्टमेन्ट गर्नलाई चाहिँ स्टेटको लेभलबाट त्यो सपोर्ट चाहिँ हुनु पर्थ्यो। अब त्यो चाहिँ हामी गर्न सकेनौँ भन्दाखेरि एडजस्टमेन्ट गर्नलाई नै हामी त्यो पोलिसी चाहिँ ल्याइदियो। तर त्यसबाट आएको जति पनि नकारात्मक कुराहरू चाहिँ थियो त्यसलाई एडजस्ट गर्ने, त्यसलाई एडाप्ट गर्ने गरेर पोलिसी ल्याउनु पर्थ्यो। त्यो चाहिँ हामी चाहिँ ल्याउनु चाहिँ सकेनौँ। अब त्यसले गर्दाखेरि त कति मान्छे जो अब जस्तो अब त्यस बेलामै भनौँ न, म तपाईँलाई एक्जाम्पल म दिन चाहेको हामीहरूको खादी नि घरेलुको हाम्रो कपडाहरू हामी थियो नि, जब हामी इकोनोमीलाई ओपन गरिदियौँ सबै इम्पोर्टेड लुगा तपाईँ हामी लगाउन थाल्यौँ, खादी लगाउन छोड्यौँ। खादी भनेको मतलब घरेलुका लुगा भन्दाखेरि ती मान्छेहरू त जुन त्यहाँ काम गर्ने मान्छेहरू थिए दे आर आउट अफ जब भन्दाखेरि उनीहरूलाई एडजस्ट गर्नलाई नै
ट्रेनिङ दिएर हुन्छ कि अथवा नयाँ चाहिँ व्यापार गर्नलाई केही सब्सिडी केही सपोर्ट गरेर हुन्छ कि सरकार त्यसरी जानुपर्ने चाहिँ थियो। अब त्यतातिर चाहिँ हामी चाहिँ एउटा बिग ब्याङ के अरे लिबरलाइजेसन भनेर त्यतातिर गयौँ, त्यतातिर त्यो सपोर्ट गर्ने काम चाहिँ गर्न सकेनौँ। त्यसले गर्दाखेरि अघि तपाईँले सुरुमा भने जस्तो डिइन्डस्ट्रियलाइजेसन भएपछि पनि नि हामीहरूको अब अनइम्प्लोइड नै हुने भयो, अर्कोतिर चाहिँ हामी चाहिँ जान सकेनौँ। अब त्यतातिर त्यो पोलिसी चाहिँ हामी ल्याउन चाहिँ सकेनौँ। एउटा अनियन्त्रित पुँजीवाद हाम्रो जस्तो देशका लागि केही न केही नियन्त्रण म नियन्त्रण भन्दा पनि रेगुलेसन चाहिँ मतलब यो एउटा इस्टाब्लिस मतलब सोसाइटीको वेलफेयर हुने गरेर बनाएको नियम अन्तर्गत मार्केट सिस्टम चाहिँ चल्नु चाहिँ पर्यो क्या अघि। अब त्यो चाहिँ हामी चाहिँ गर्न चाहिँ सकेनौँ। अब त्यसमा त्यो अब त्यसमा कुनै सपोर्ट चाहिँ चाहिन्छ। अब अहिले यसमा अन्तर्राष्ट्रिय अर्थ विश्लेषकहरू बेला बेला विश्लेषण गर्नुहुन्छ, यहाँहरू पनि गर्नुहुन्छ। लगानीमा राज्यको लगानी खराब, निजी क्षेत्रको मात्रै असल भन्ने एउटा जुन सिद्धान्त 60s, 70s, 80sतिर बढी प्रचलित भयो पश्चिमी संसारमा, झन्डै त्यसैलाई अवलम्बन गरेर हामी 1990sतिर लाग्यौँ। तर त्यहाँ देखिने अवगुणहरूलाई हामीले ख्याल गर्न नसकेर यो स्थिति आएको हो डाक्टर। होइन, अब यहाँ चाहिँ त्यो लगानीको कुरो भन्दाखेरि पनि वास्तवमा भन्नुपर्ने त्यो इफिसियन्सी र प्रोडक्टिभिटीको कुरा चाहिँ थियो क्या। वास्तवमा त्यहाँ चाहिँ हामी यो एउटा इन्डिकेटर अथवा उसलाई हामी राइट वेले चाहिँ हामी आइडेन्टिफाई गर्न चाहिँ सकेनौँ। भन्दाखेरि यहाँले भने जस्तो के सरकारी लगानी खराब हो भन्ने कुरा त्यसरी चाहिँ गयो, त्यो चाहिँ होइन। मतलब यदि सरकारी लगानीमा इफिसियन्सी चाहिँ छ, प्रोडक्टिभिटी चाहिँ छ भनेदेखि त्यो लगानी त बेसी राम्रै लगानी चाहिँ हुन्थ्यो कि। अब त्यो सोच्न जस्तो अब कति कन्टेक्स्टमा नि प्राइभेट सेक्टरले मतलब एउटा लङ टर्म भिजन त अथवा सोसाइटीको लागि नेसनको लागि लङ टर्म भिजन लिएर काम गर्ने त राज्य हो, सरकार हो। प्राइभेट सेक्टरले त्यो लेभलको नि उसको लङ टर्म भने पनि 5 वर्ष होला, इभेन्चुअली एट द एन्ड अफ डे उसलाई चाहिने के भन्दा प्रफिट हो। तर अब त्यसको लागि स्टेटले अलि लङ टर्म भिजन राखेर गर्नुपर्ने, अब त्यो पनि हामी कतैतिर चुक्यौँ कि जस्तो लाग्छ। फर इक्जाम्पल तपाईँको इन्डियामा जुन चाहिँ अहिले इन्डिया आइसिटीमा इन्फर्मेसन टेक्नोलोजीमा अनि त्यसपछि अब बिपिओ बिजनेस प्रोसेस आउटसोर्सिङ सफ्टवेयर डेभलपमेन्टमा त्यति एक्सपोर्ट गरिरहेछ, मतलब ग्लोबल प्लेयर भयो। अब त्यसमा हुनुको कारण के थियो भन्दाखेरि मिड 80sमा स्याम पिटोरालाई के अरे एज एन एडभाइजर अमेरिकाबाट बोलाएर राजीव गान्धीले सुरु गरेको कुरा काम थियो आइसिटीलाई अगाडि बढाउनु पर्छ भन्दा मिड 80sमा सुरु गरेको बल्ल 2000 पछि चाहिँ उसले पे गर्न थाल्यो। राजीव गान्धीले त्यो गर्नुभन्दा अगाडि हामीहरूको नेपाल कम्प्युटर सेन्टर त हामीले इस्टाब्लिस गरेका चाहिँ थियौँ नि, त्यो त्यति स्ट्राटेजिक इम्पोर्टेन्सको नेपाल कम्प्युटर सेन्टर अब प्राइभेटाइजेसनको नाममा हामी त्यसलाई चाहिँ लिबरलाइजेसनको नाममा हामी बन्द गर्दैनौँ। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, यो कुराकानीलाई म फेरि केही बेरको विश्रामपछि पनि जोड्छु। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपालको अर्थतन्त्रको गति, उद्योग र उत्पादन क्षेत्रको राष्ट्रिय अर्थतन्त्रमा घट्दो योगदान, बढ्दो व्यापार घाटाबाट अर्थतन्त्रमा परेको जोखिम लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद, खास गरी भन्सार र व्यापार विज्ञ डाक्टर पोषराज पाण्डे। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डे। डाक्टर साहब फेरि पनि स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब उद्योग र उत्पादनको क्षेत्रलाई नेपालको राजनीतिले प्राथमिकता दिएको देखिँदैन। अब उद्योग वाणिज्य मन्त्रालय भनेको सरकारका प्राथमिकतामा नपर्ने मन्त्रालय अथवा राजनीतिज्ञहरू मन्त्री हुन उक्त मन्त्रालयमा त्यति इच्छुक नभएको भनेर बेला बेला टिप्पणी गर्ने गरिन्छ। र अर्थतन्त्र, उद्योग र उत्पादन बढाउनको लागि राष्ट्रले खास गरी भौतिक पूर्वाधारहरूमा लगानी गर्नुपर्ने व्यापक आवश्यकता छ र भारत र चीनले यसलाई निकै बढाएको अवस्था देखिन्छ अहिले। के भौतिक पूर्वाधारहरूको अभावले उद्योग र उत्पादन क्षेत्रमा प्रभाव परेको देखिन्छ डाक्टर? बिल्कुल प्रभाव परेको नै। अहिले हामीहरूको त्यही त वर्ल्ड ब्याङ्ककै इन्टरप्राइज सर्वे नै यदि हामी हेर्ने हो भनेदेखि नेपालमा उत्पादनको लागि अथवा इन्डस्ट्रियल डेभलपमेन्टको लागि नम्बर 1 रोड ब्लक बनाए के भन्दाखेरि त्यो बिजुली हो। बिजुली, अनि त्यसपछि मात्रै हामीहरूको, अनि त्यसपछि रोड ट्रान्सपोर्टहरू तिनीहरू चाहिँ आउँछ। त्यसले गर्दाखेरि त
यो इन्फ्रास्ट्रक्चर भनेको दुईवटा पर्सपेक्टिभबाट हेर्नु पऱ्यो कि एउटा त हामीहरूको प्रोडक्सन प्रोसेसकै लागि यो इनपुट हो अनि त्यसपछि हामीहरूको इकोनोमिक ट्रान्ज्याक्सनको लागि इट्स वान अफ द सर्भिस पनि हो भन्दाखेरि त्यसले त्यो कारणले पनि जबसम्म हामी इन्फ्रास्ट्रक्चर नै हामी बढाउँदैनौँ भनेदेखि हामीहरूको इफिसियन्सी प्रोडक्टिभिटी हामी बढाउन सक्दैनौँ अथवा हामी ट्रान्ज्याक्सन कस्ट पनि हामी कम गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि फोकस नै हामीहरूको इन्फ्रास्ट्रक्चरमा हामी फोकस गर्नुपर्ने चाहिँ छ। नेपालकै कन्टेक्स्टमा भन्यो सबभन्दा पहिला त हामी इनर्जीमै हामी फोकस गर्नु पऱ्यो अघि त्यो चाहिँ बढाउनु पऱ्यो अनि अर्को चाहिँ ट्रान्सपोर्टकै कुरामा पनि हामी अगाडि जानुपर्छ। अब ट्रान्सपोर्टको कुरा गर्ने हो भनेदेखि अब मलाई लागेको त अब बेला आइसक्यो यी दुईटाको पनि एउटा टोटालिटीमा हामी इन्टिग्रेटेड लेभलमा हामी सोच्थ्यौँ भनेदेखि ट्रान्सपोर्टमा एनर्जीसँगै रेलवे ट्रान्सपोर्ट भनेर पर्टिकुलर इलेक्ट्रिक रेलवे चाहिँ हामी इन्ट्रोड्युस गर्न सक्यौँ भनेदेखि त इनर्जीको कन्जम्सन पनि हुन्छ हामीहरूको ट्रान्सपोर्ट कस्ट पनि हुन्छ। त्यसले गर्दाखेरि धेरै इन्फ्रास्ट्रक्चरको कुराहरूमा हामी एड्रेस गर्न सक्छौँ। तर अनफर्चुनेटली यतापट्टि हामीहरूको पोलिटिकल लेभलमा पनि कस्तो देखियो भन्दाखेरि इन्फ्रास्ट्रक्चर नै एउटा नेसनल इम्पोर्टेन्सको इन्फ्रास्ट्रक्चरमा बढी लाग्नुभन्दा पनि मेरो कन्स्टिट्युएन्सीमा बाटो बनाउने कुलो बनाउने त्यस्तै कुरामा हाम्रा पोलिटिसियन्स बिजुलीका खम्बा गाड्ने त्यसैमा अल्झिएर चाहिँ हाम्रा पोलिटिसियनहरू गयो भन्दाखेरि लङ टर्म भिजन अब जस्तो अब इन्डियाकै कुरा गरौँ अब चाइनाको कुरा गर्ने भनेदेखि त उसले त आफ्नो मुलुकको मात्रै होइन कि ओन बेल्ट ओन रोड भनेर मतलब पुरै ग्लोबल लेभलमै उसले चाहिँ अब जोड्ने प्रयास के अरे त्यो त कनेक्टिभिटीको कुरा गर्न थालेको चाहिँ छ। अब इन्डियामा पनि हेर्ने हो भनेदेखि अब अहिले त इन्डस्ट्रियल करिडोर भनेर बम्बेदेखि दिल्लीसम्मै उनीहरू चाहिँ सबै मेट्रोजहरूलाई कनेक्ट गर्ने गरेर उसले अब त्यो त रोडको पनि अब त्यसरी गरिरहेछ। अब इनर्जीमा पनि उनीहरू त्यसरी लागिरहेछ भन्दाखेरि त्यसरी जबसम्म यी दुईवटा कुरामा हामी नै अगाडि बढ्दैनौँ अब यसको अर्को यो फाइदा पनि के चाहिँ छ भन्दाखेरि रोड हामी डेभलप गऱ्यौँ भनेदेखि डेभलपमेन्ट पनि नि त्यो रोडले त्यतिकै ल्याइदिन्छ भने अथवा कुनै एउटा हाइड्रो प्रोजेक्टै हामी गर्छौँ भने त्यसले अहिले कम्पिटिटिभ नभएको हामीहरूको प्रोडक्सन सिस्टम लो इनर्जी कस्ट हुने बित्तिकै हामीहरूको प्रोडक्सन के अरे त्यो चाहिँ हामी मोर कम्पिटिटिभ चाहिँ हुन्छौँ। भनेको फर इक्जाम्पल अहिले नेपालको तपाईँ ट्रेड हेर्नुभयो भनेदेखि नेपालले भुटानबाट मतलब यो विलेजहरू आइरनको नि फलामकाहरू चाहिँ उसले इम्पोर्ट गर्दो रहेछ भन्दाखेरि जुन स्क्रैपहरू हो स्क्रैपबाट उसले त्यसलाई इनर्जी कस्ट उहाँ एकदमै कम चाहिन्छ अब त्यसलाई प्रोसेस गरेर उसले त्यहाँ एक्सपोर्ट गर्ने भयो भन्दाखेरि त यदि इनर्जी कस्ट कम भइदियो भनेदेखि त अर्को नयाँ प्रडक्टमा पनि हामी ग्लोबली कम्पिटिटिभ हुन सक्ने स्थिति हुँदो रहेछ नि। त्यसलाई त्यतातिर फोकस गर्नुपर्ने सरकारको गाम्भीर्यता देखिएन र अब नेपालको निजी क्षेत्रको इन्टरप्रेनरसिप उद्यमशीलता पनि कमी देखिएको छैन। अब निजी क्षेत्रलाई पनि अब पुरै म दोष चाहिँ म दिँदैन मतलब अब कुनै चाहिँ अब कस्तो भइदियो भन्दाखेरि निजी क्षेत्रमा पनि एउटा प्रोडक्टिभ सेक्टरतिर जाने इफिसियन्सी बढाउने प्रोडक्टिभिटी बढाउने अनि त्यसपछि त्यो प्रफिट अर्न गर्ने भन्दा पनि नि पोलिटिकल इन्स्टेबिलिटी छ पोलिसी इन्स्टेबिलिटी छ पोलिसी म्यानिपुलेट गरिदियो भनेदेखि त्यहाँबाट चाहिँ प्रफिट चाहिँ अर्न हुन्छ भनेदेखि किन त्यतातिर नजाने भन्ने कुरा त्यतातिर चाहिँ पनि जान चाहिँ थाले प्राइभेट सेक्टर केही चाहिँ प्राइभेट सेक्टर। अब अनि अर्को चाहिँ इकोनोमीको स्ट्रक्चर यस्तो भइदियो कि हामीहरूको इन्सेन्टिभ स्ट्रक्चर नै परभर्स भइदियो भन्दाखेरि तपाईँको इन्डस्ट्रियल सेक्टरमा जाने अथवा म्यानुफ्याक्चर गरेर प्रफिट अर्न गर्ने भन्दा पनि एक्सपोर्ट इम्पोर्ट गऱ्यो भने त्यति फाइदा चाहिँ छैन अथवा सेयर मार्केटमा पैसा लगायो भनेदेखि त्यही बढ्दा फाइदा छ अथवा जग्गा जमिनमा चाहिँ पैसा लगाइदियो भनेदेखि त्यही नै बढ्दा फाइदा छ भनेदेखि किन म उतापट्टि इन्डस्ट्रीमा चाहिँ जाने अथवा प्रोडक्सन म्यानुफ्याक्चरिङ सेक्टरमा म किन जाने भन्ने कुरा इन्डस्ट्रीबाट रिटर्न पनि अलिकति टाइम ल्याग पनि भनेको अलिकति टाइम लाग्छ 5 वर्ष लाग्छ अन्य किसिमका जोखिम पनि छ अघि श्रमदेखि लिएर अब बिजुली नै छैन इनर्जीदेखि हरेक के पनि छैन। अब त्यसले गर्दाखेरि प्राइभेट सेक्टरलाई पनि त्यो इनेबलिङ इन्भाइरोमेन्ट दिने त स्टेटले हो नि राज्यले दिन सकेका चाहिँ छैन। अब यो जस्तो नेपालको जुन व्यापार घाटा अहिले डाक्टर साहबले नै उल्लेख गर्नुभयो निरन्तर बढिराखेको छ। अब हाम्रो एक हिसाबले हेर्ने हो भने त निर्यात गर्ने सामानै नभएको जस्तो देखियो अहिले उत्पादन छैन होइन डाक्टर साहब। जस्तो नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी 2010ले पनि केही त्यसलाई अपडेट गरेर 16 पनि ल्याइसकेको छ र त्यसमा केही वस्तुहरूको पहिचान पनि भयो निकासीका लागि योग्य वस्तुहरू भनेर तर त्यसबाट पनि केही उपलब्धि त देखिएन होइन। अब हामी ट्रेड डेफिसिटको कुरा गर्ने हो भनेदेखि
एउटै दुई तीन तहबाट चाहिँ हामी हेर्नुपर्ने हुन्छ। अब एउटा त अब एक्सपोर्ट नै भयो, निर्यातै हामी बढाउनु पर्यो। तर अब यो वर्षमा हेर्ने भनेदेखि गत वर्षको तुलनामा अब यो इन्डियाको ब्लकेट पनि होला अथवा हाम्रो प्रोडक्सन सिस्टम पनि अर्थक्वेकले भुइँचालोले यसले चाहिँ गर्यो, त्यसले गर्दाखेरि एक्सपोर्ट घट्या होला 20%ले, लगभग 20%ले हामीहरूको एक्सपोर्ट घट्या चाहिँ छ। तर त्यही पनि सबै प्रडक्टको एक्सपोर्ट घट्या चाहिँ छैन। तपाईँ यदि हेर्नुहुन्छ प्रडक्ट वाइज जाने हो भनेदेखि हाम्रो कार्डामोम अलैँचीको हामीहरूको एक्सपोर्ट बढ्या चाहिँ छ, कार्पेटको हामीहरूको बढ्या चाहिँ छ, पश्मिनाको हाम्रो बढ्या चाहिँ छ, अथवा त्यस्तै हेर्ने हो भनेदेखि रेडिमेड गार्मेन्ट्सको हाम्रो बढ्या चाहिँ छ भन्दा एउटा नि त्यस्तो अवस्थामा पनि डाक्टर साहबले उल्लेख गर्नुभयो यी वस्तुहरू कार्पेट पश्मिना यी चिजहरू पनि कुनै बेला घट्ने कुनै बेला बढ्ने एउटा प्रवृत्ति देखिन्छ। कुनै बेला यी धेरै माथि पुगेको थियो एक्सपोर्ट भएन डाक्टर साहब, अब धेरै तल गयो फेरि अब बिस्तारै। अब यो चाहिँ लेबर इन्टेन्सिभ प्रडक्ट के अरे ऊ चाहिँ हो, लेबर इन्टेन्सिभ प्रडक्ट हो, त्यसले गर्दाखेरि लेबरको प्रब्लम हुँदाखेरि अनि यो बेसरी सट्टी घटा चाहिँ थियो। तर अब अहिले प्राइभेट सेक्टरले त्यो लेबरको प्रब्लमलाई अलिकति एड्जस्ट गरे भएर यिनीहरू त्यसलाई एड्रेस केही हदसम्म उनीहरूले एड्रेस गरेको अथवा अरू नै के अरे उनीहरूलाई त्यो एड्रेस गर्ने अथवा फ्रेगमेन्टेड फर्ममा प्रोडक्सन गर्ने, एकै ठाउँमा लेबरहरूले जम्मा हुन नदिने, त्यो भएर पनि यो बढ्या चाहिँ छ। अब यो मैले भन्न खोजेको कुरा के भन्दाखेरि अरू एक्सपोर्ट घटे पनि केही प्रोडक्टहरू त एक्सपोर्ट रहेछ नि भन्दाखेरि दुईवटा कुरा चाहिँ यसबाट देखिन्छ। एउटा कुरा के भन्दा तपाईँको हामीहरूको रिसोर्स इन्डोमेन्ट भएको नेचुरल रिसोर्स, अब यसमा कार्डामोम भनौँ भन्दाखेरि नेचुरल रिसोर्स हामीहरूको ल्यान्ड अथवा ऊ चाहिँ छ भन्दाखेरि त्यसमा हामीहरूको प्रोस्पेक्ट चाहिँ हुँदो रहेछ। अनि अर्को चाहिँ अब जस्तो पश्मिनाकै कुरा गरौँ, कार्पेटकै कुरा गरौँ, ह्यान्डिक्राफ्टकै कुरा गरौँ भनेर भन्दाखेरि नेपालको एउटा ब्रान्ड इमेज भएको प्रडक्ट छ भनेदेखि त्यसको पनि त हामीहरू एक्सपोर्ट चाहिँ बढ्दो रहेछ। यस्तो यो ब्लकेटको बेलाको अनफेभरेबल सिचुएसनमा पनि हामी एक्सपोर्ट बढ्यो भनेदेखि त दुईवटा कुरा नेचुरल हामीहरूको रिसोर्स इन्डोमेन्ट भएको प्रडक्ट अनि त्यसपछि नेपालको ब्रान्ड इमेज भएको प्रडक्ट त हामी एक्सपोर्ट गर्न सक्दा रहेछौँ नि अनफेभरेबल सिचुएसनमा। अब त्यसले गर्दाखेरि अब हामी एक्सपोर्ट चाहिँ त्यतातिर चाहिँ जानु चाहिँ पर्यो, जुन चाहिँ पोलिसी डिस्टर्सनबाट जुन एक्सपोर्ट भएको थियो। जस्तो इन्डियासँगै कुरा गर्ने हो भनेदेखि नेपालमा लाग्ने भन्सार र इन्डिया लाग्ने भन्सारको दरको तलमाथि ल्याउने एक्सपोर्ट भनौँ न। अब त्यस्तातिर फोकस गर्ने होइन कि यी दुईवटा कुरामा नेपालको ब्रान्ड इमेज भएको र हामीहरूको रियल कम्पेरिटिभ एडभान्टेज नेचुरल रिसोर्स इन्डोमेन्ट भएको त्यो प्रडक्टमा जाने हो भनेदेखि एक्सपोर्ट चाहिँ बढाउन सकिँदो रहेछ। एउटा कुरा यो एक्सपोर्टतिर जाने। अब त्यहीसँगै अब एक्सपोर्टमै पनि जाने हो भनेदेखि अब हामी गुड्सको मात्रै होइन कि सर्भिसकोमा हामी किन नजाने त, सर्भिसमा पनि हामी एक्सपोर्ट। अब जस्तो अहिले हामीहरूको यो युथहरू हेर्ने हो भनेदेखि दे आर फेयरली एजुकेटेड, अङ्ग्रेजी राम्रै बोल्छन् भन्दाखेरि किन बिजनेस प्रोसेस आउटसोर्सिङ बिपिओतिर हामी किन नजाने। इन्डियाले त्यत्रो गरिरहेको छ भने किन हामी इन्डियासँग त्यो लिङ्क किन नगर्ने। इन्डियाले अहिले मेक इन इन्डियाको इनिसिएटिभ ल्याएको छ भनेदेखि त्यो इन्डियासँगको मेक इन इन्डियाको प्रडक्सन उसमा नि भ्यालु चेनमा हामीहरू किन इन्टिग्रेट हुन नहुने भन्दाखेरि इन्डियासँग कुराकानी गर्दाखेरि पनि नि एउटा मेरो गाउँमा स्कुल बनाइदियो, मेरो गाउँमा हेल्थ सेन्टर बनाइदियो भन्ने कुरा गर्नुभन्दा पनि नि बिपिओको त्यो भ्यालुडेसनमा हामीलाई चाहिँ इन्क्लुड गर न, अथवा तिम्रो मेक इन इन्डियाको जुन इनिसिएटिभ चाहिँ छ त्यसमा हामीलाई चाहिँ इन्क्लुड गर न। तिम्रो कार बनाउँछौ भनेदेखि मतलब त्यसको टायर मात्रै हामी बनाउँछौँ, त्यो चाहिँ हामीलाई चाहिँ सपोर्ट गर न भन्ने त्यसरी चाहिँ गयो भनेदेखि त्यो यो एउटा नि एक्सपोर्ट चाहिँ हामी त्यसरी बढाउन सक्छौँ होला। अनि अब अर्को कुरा चाहिँ सँगै चाहिँ ट्रेड डेफिसिटकै कुरा गर्ने हो भनेदेखि अर्को इम्पोर्ट पनि हामीले कम गर्न सक्नु पऱ्यो नि भन्दाखेरि अहिले तपाईँको अब चामलकै कुरा गर्ने हो भनेदेखि 11 महिनामा 20 अरबको हामी चामल इम्पोर्ट गरेका छौँ। 11 महिनामा 6 अरबभन्दा बढ्ताको हामी तरकारी चाहिँ हामी इम्पोर्ट गरेका चाहिँ छौँ। त्यस्तै सोयाबिन तेल भन्ने हो भनेदेखि तपाईँको 12-14 अरबको चाहिँ हामी तेल चाहिँ हामी चाहिँ इम्पोर्ट गरिरहेछौँ होइन। भन्दाखेरि वस्तु मात्रै हामीले 150 अर्ब जतिको त्यति चाहिँ आयात गर्छौँ भन्दाखेरि त्यसमध्येमा हामी 50-60 अरब मात्रै पनि नि अथवा 100 अरबसम्ममा हामी चाहिँ त्यो आयात चाहिँ हामी कम गर्न सक्यौँ भने यसमा कसैको खास गरी प्रतिबद्धता देखाउनु पर्ने त सरकारले हो होइन डाक्टर साहब। हाम्रा प्राथमिकताहरू निर्धारण भएनन्, जे भए पनि हुन्छ भन्ने हिसाबले चल्ने अवस्था रह्यो अहिले। अब उत्पादनै गर्ने हो भने पनि यी चाहिँ हामी उत्पादन गर्छौँ, यो चाहिँ आयात गर्छौँ, यो चाहिँ निर्यात गर्ने भन्ने कुनै लक्ष्य र लक्ष्यसम्म पुग्ने एउटा बाटो योजना कहीँ पनि देखिएन होइन। अब मलाई चाहिँ कस्तो चाहिँ लाग्छ भन्दाखेरि सरकारसँग सफ्ट अप्सन भइदियो क्या। यहाँको युथहरू बाहिर गए रेमिटेन्सबाट पैसा कम पठाइदिए सजिलो
हगे अब त्यसले गर्दाखेरि फरेन एक्सचेन्ज कन्स्ट्रेन्ट पनि त्यसले एड्रेस गर्दै गयो अनि त्यसपछि त्यो आएको रेमिटेन्सले त यहाँ त डिमान्ड त त्यसले त क्रिएट गर्यो अब यहाँ प्रोडक्सन छैन डोमेस्टिक प्रोडक्सन छैन हाम्रो प्रोडक्सन नभएपछि हाम्रो के भन्दाखेरि इम्पोर्ट चाहिँ हाम्रो चाहिँ हुने भयो अब इम्पोर्ट गरेकोमा भन्सार लगायो अब त्यसैमा एक्साइज ड्युटी पनि लगाउँछ सरकारले अनि त्यहीसँग नै भ्याट पनि त्यही कलेक्ट गर्यो भन्दा उनीहरूलाई एकै ठाउँमा एउटै सेन्टरमा कलेक्ट गर्नु पनि भयो रेभेन्यू पनि रेभेन्यू पनि आयो फरेन एक्सचेन्ज पनि यतातिर के अरे बजेटरी कन्स्ट्रेन्ट पनि एड्रेस गरिदियो उतातिर फरेन एक्सचेन्ज कन्स्ट्रेन्ट पनि एड्रेस गरिदियो अनि त्यसपछि त अरू पोलिसी चाहिँ उनीहरूलाई चाहिएन यदि त्यो नभइदिएको भए ट्रेड डेफिसिट कसरी कम गर्ने त भन्ने कुरामा लाग्थ्यो के अरे सरकारको ध्यान चाहिँ पुग्थ्यो अनि त्यसपछि ल एग्रिकल्चरको कृषिमा हामी यदि उत्पादन मात्रै हामी बढाउन सक्ने हो भनेदेखि 100 अरबले हामीहरूको ट्रेड डेफिसिट हामी कम गर्न सक्दो रहेछौँ भन्ने त्यो चाहिँ दिमागमा आउँथ्यो अथवा यो प्रडक्टको चाहिँ हामीहरूको पोटेन्सियल चाहिँ छ अब त्यसलाई फोकस गऱ्यो भनेदेखि एक्सपोर्ट हामीले यतिले बढाउन चाहिँ सक्थ्यौँ अथवा सर्भिस यतिले बढाउन सक्थ्यौँ भने त्यो अनुसार पोलिसी चाहिँ आउँथ्यो भन्दा अब जेनरली तपाईँको डच डिजिज भन्छ कि अर्थशास्त्रीहरू एउटै सेक्टरको एक्सपोर्ट चाहिँ बढ्यो भनेदेखि अरू त्यसले इकोनोमीको अरू सेक्टरलाई अनकम्पिटेटिभ बनाइदिन्छ भने कुड बी अब रेमिटेन्स पनि अब त्यही त डच डिजिजकै हिसाब किताबमा आउन ला हो कि त्यो एउटा चाहिँ अहिले नेपालको अर्थतन्त्रलाई सर्ट टर्ममा अब ठिकै छ एडजस्टमेन्टको इम्प्लोइमेन्ट पनि दिएको छ ऊ पनि गरेको चाहिँ छ तर लङ टर्मको यो बिल्कुल हानिकारक छ यसमा जस्तो क्षेत्रीय सहयोग सङ्गठनहरू छन् नि डाक्टर साहब अब हाम्रो साफ्टा भनौँ यसका जुन प्रावधानहरू छन् अब अहिले पनि सार्क अर्थमन्त्री स्तरीय बैठक आज सकिएको छ त्यहाँ भाग लिने जानुभएको छ र त्यसमा खास गरी व्यापारको सहजीकरणका बारेमा कुराकानी गर्ने भनेर जानकारी आएको थियो अब पुरानो प्रावधान अनुसार 2016 सम्ममा त शून्य भन्सार दर कायम गर्ने सार्क राष्ट्रहरूका बिचमा भन्ने यी प्रावधानहरू त झन्झन नेपालका लागि हानिकारक देखिन्छ होइन डाक्टर साहब अब यसरी चाहिँ हेर्नु चाहिँ पर्यो मतलब साफ्टाको त्यति हानिकारक चाहिँ छैन भन्दाखेरि त्यहाँ एउटा सेन्सिटिभ लिस्ट भन्ने कुरा चाहिँ हामीहरूको सेन्सिटिभ प्रडक्ट हो भनेदेखि तिनीहरूलाई घटाउनु नपर्ने भनेर सेन्सिटिभ लिस्ट हाम्रो सेन्सिटिभ लिस्ट धेरै नै छ हाम्रो सेन्सिटिभ लिस्ट धेरै छ अथवा त्यो धेरै भनेको अति धेरै चाहिँ छ कि ट्रेड नै ब्लक गर्ने गरेर तर कुनै पनि 150वटा प्रोडक्टले हामी प्रोटेक्सन गर्न सक्यौँ भनेदेखि पनि नि तर जे होस् उत्पादन त गर्नु पर्यो नि होइन सबभन्दा हामीहरूको समस्या त त्यो एक्सपोर्टेबल सरप्लसै भएन कि हामीसँग अहिले अब जस्तो इन्डियाकै कुरा चाहिँ गर्ने अहिले नेपाल इन्डियाको बायोलेटरल ट्रिटीले जति हामीहरूलाई प्रिफरेन्स दिएको चाहिँ छ त्योभन्दा बढ्ता प्रिफरेन्स हामीहरूको साफ्टाबाट छौँ तर त्यसको प्रावधानको हामीले प्रयोगै अब त्यसको प्रयोग गर्नु भन्दाखेरि त्यसले दिएको मार्केटलाई नै जुन अपर्च्युनिटी त्यसले दिएको छ हामीहरूको अब यतातिर प्रोडक्टिभ क्यापासिटी नभएर एक्सपोर्टेबल सरप्लस नभएर हामी त्यो उपयोगै गर्न सकेका चाहिँ छैनौँ एकातिर त्यो अनि अब अर्को अहिले अलिकति मलाई लागेको अब ट्रेड फेसिलिटेसन भन्दाखेरि व्यापार सहजीकरणको अहिले जुन मन्त्री स्तरीय मिटिङ भएको छ अब त्यसमा नेपालले अलिकति व्यापार सहजीकरण भन्दाखेरि यो ट्रेड फेसिलिटेसन नै हुनु पर्यो भन्दाखेरि एक्सपोर्ट पनि फेसिलिटेट गर्नु पर्यो इम्पोर्टलाई मात्रै फेसिलिटेट गर्ने काम चाहिँ ट्रेड फेसिलिटेसनको नाममा चाहिँ हुनु चाहिँ भएन भन्दाखेरि अब नेपालले त्यही भइरहेको अहिले चाहिँ ट्रेड फेसिलिटेसनको नाममा इम्पोर्ट फेसिलिटेसनको काम चाहिँ भइरहेको छ त्यसले गर्दाखेरि एक्सपोर्टलाई पनि फेसिलिटेट गर्ने कुराहरू पनि त्यहाँ चाहिँ आउनु जस्तो छिमेकीहरूले गैर भन्सार महसुलहरू लिइराखेका छन् नि होइन डाक्टर साहब गैर भन्सार महसुल के हदसम्म ल्याएको जस्तो भारतले होइन भारतले लिएकोमा पनि अब अलिकति हामीहरूको यहाँको पनि अन्डरस्ट्यान्डिङ अलिकति कम भएको भनेर भन्दाखेरि अब जस्तो तपाईँको जति पनि डोमेस्टिक ट्याक्सहरू कलेक्ट गरेका चाहिँ छ नि त्यो डोमेस्टिक ट्याक्स चाहिँ उसले लिन चाहिँ पाउँछ भनेको मतलब अहिले जस्तो साइड स्पेसल एडिसनल ड्युटी भनेर राखेको उसले अथवा काउन्टर भ्यालिङ ड्युटी भनेर उसले राखेको चाहिँ छ काउन्टर भ्यालिङ ड्युटी भने नाम त्यसरी हो तर वास्तवमा त्यो उठाउने त त्यहाँको डोमेस्टिक प्रड्युसरले जुन एक्साइज ड्युटी अन्त शुल्क तिर्छ त्यो इक्विभ्यालेन्ट राख्ने हो भन्दाखेरि त्यसलाई चाहिँ उठाउँदा त्यो उठे अरे अदर ड्युटिज नै अदर चार्जेस नै हो अदर ड्युटिज नै हो अघि कस्टम्स चाहिँ होइन तर त्योले लेभल नेसनल ट्रिटमेन्ट त त्यसले दिएको चाहिँ छ नि हामीहरूको एक्सपोर्टलाई भनौँ त्यसले नेसनल ट्रिटमेन्ट त दिएको चाहिँ छ भन्दाको मतलब त्यहाँको डोमेस्टिक प्रड्युसरले जति ट्याक्स तिरेको त्यति ट्याक्स चाहिँ अब अरूले लाउने भन्नेमा त्यति खासै त्यो चाहिँ नेसनल ट्रिटमेन्ट डाक्टर साहबले भन्नुभयो जस्तो अब हाम्रो निर्यात कम भए पनि कृषि उत्पादनमा वृद्धि गऱ्यौँ भने र हाम्रा जुन परम्परागत गलैँचा पश्मिना जस्ता चिजहरूको उत्पादन बढाएर निर्यात गर्न सक्यौँ भने एउटा व्यापार घाटा बढ्न सक्छ रोजगारी पनि आउन सक्छ
होइन डाक्टर साहब? त्यो सँगै अर्को एउटा चाहिँ जुन हामीहरूको इन्डियासँगको जुन फिक्स्ड एक्सचेन्ज रेट चाहिँ छ नि, आजभन्दा 25 वर्ष अगाडि 1.6 मा राखेको त्यो 1.6 अहिले पनि हामी मेन्टेन गरिरहेछौँ, जबकि इन्फ्लेसन हामीहरूको इन्डियाको भन्दा हाम्रो डबल चाहिँ इन्फ्लेसन छ। अब त्यो फिक्स्ड एक्सचेन्ज रेटले पनि डबल इन्फ्लेसनको डाक्टर साहब जस्तो हाम्रो भारतको करिब 5%, हाम्रो 11%। यो बजारलाई यहाँले अघि भन्नुभयो जस्तो एउटा सही गतिमा हिँडाउने रेगुलेटरी प्रोसेसहरू र त्यसलाई सञ्चालन गर्ने जुन निकायहरू छन् तिनको कमजोरीका कारण यो भइरहेको जस्तो देखिन्छ नि, नत्र यति ठुलो अन्तर होइन। यति ठुलो अन्तर भन्दाखेरि अब दुईवटा, अब एउटा त मोनेटरी पोलिसी नै डिमान्ड पुस भन्छु, के अरे डिमान्ड पुस भनेर भन्छौँ हगे, एउटा त डिमान्डकै कारणले, अर्को कस्ट बढेर पनि हुन्छ हगे, अनि अर्को त हामीहरूको प्रफिट भन्छु म, प्रफिट पुस इन्फ्लेसन नेपालमा सबभन्दा ठुलो चाहिँ प्रफिट पुस चाहिँ छ भन्दाखेरि त्यो कार्टेलिङ लगायतका अरू उसले चाहिँ बजार सही रूपमा हिँडिराखेका छैन, जनता मारमा छन् होइन डाक्टर साहब? अब अर्को, अब नेपालको जुन उत्पादन हुन्छ वस्तुहरू छन् नि डाक्टर साहब, हामीले हाम्रो उत्पादनको उपभोग गरेको त्यो अर्को पक्ष हो, तर अन्य वस्तुहरूसँग छिमेकीकै उत्पादनहरूसँग प्रतिस्पर्धा गर्ने सक्ने क्षमता पनि हाम्रो कमजोर छ। यसमा जस्तो अब ट्रान्जिटको पारवहनको कुरा आउँछ नि होइन, हामी पर्टिकुलरली इन्डियासँगको माने हामी प्रतिस्पर्धा गर्न सक्ने कारणमा चाहिँ एउटा यही 1.6 भनेर 1 रुपियाँको 1 रुपियाँ 60 पैसा हामी 25 वर्ष अगाडि जुन राखेको अहिले पनि त्यही राख्यौँ कि त्यो कारणले पनि हामीहरूको कम्पिटेटिभनेस चाहिँ प्रतिस्पर्धात्मक क्षमता चाहिँ कम भइरहेछ। यसलाई रिभ्यू गर्नुपर्ने चाहिँ छ। यसलाई जबसम्म हाम्रो वस्तुहरूलाई सस्तो बनाउनु होइन, त्यही त हामीहरूको वस्तुहरूलाई सस्तो हुन्छ हजुर, अनि त्यसपछि हामीले एक्सपोर्ट गर्छौँ अथवा इन्डियाबाट आउने वस्तुलाई महँगो बनाउनु पर्यो, अनि हाम्रो इन्डस्ट्रीहरू चाहिँ अनि के अरे फसाउन चाहिँ सक्छ। अब त्यसले गर्दाखेरि इन्फ्लेसन हामीहरूको इन्डियाको भन्दा डबल चाहिँ छ फिक्स थियो भनेदेखि त हामीहरूको 2 गुणा महँगो हुने बित्तिकै, इन्डियाको भन्दा 2 गुणा महँगो हुने बित्तिकै नेपालमा प्रड्युस गऱ्यो भने पनि इन्डियन प्रडक्ट नै सस्तो हुने भयो, अथवा उतातिर एक्सपोर्ट गर्ने हो भने पनि हामीहरूको महँगो हुने भयो, इन्डियाको सस्तो हुने। अहिले पारवहनको कुरा गर्दा डाक्टर साहब जस्तो कलकत्ता बन्दरगाह जुन प्रयोग भइरहेको थियो त्यो अलिकति सानो भयो, ठुला जहाज आउन सकेन, अर्को बन्दरगाह प्रयोग गर्नु पर्यो भनेर विशाखापट्टनमको उपयोग गर्ने सहुलियत हामीले माग्यौँ, अहिले त्यसको उपयोग गर्ने अधिकार प्राप्त भएको छ र चीनसँग पनि पारवन सम्झौता भएको छ। यसको पनि अब आफ्नो उत्पादनै नगर्ने हो भने त खास के अर्थ रहन्छ र होइन डाक्टर? अब यो एक्सपोर्टको लागि मात्रै होइन कि हामी त इम्पोर्टको लागि पनि हामी यो पोर्टहरू त हामी युज गर्छौँ। अब त्यसले गर्दाखेरि विशाखापट्टनमकोमा डिस्टेन्स हेर्ने हो भनेदेखि अब कलकत्ताभन्दा ऊ टाढा चाहिँ पर्छ, त्यो धेरै नै टाढा पर्छ। तर अब त्यहाँ चाहिँ त्यो यो चाहिँ विशाखापट्टनमको अब प्राइभेट पोर्ट हो, सरकारी होइन, त्यसले गर्दाखेरि त्यहाँ एफिसियन्सी चाहिँ त्यहाँ बढी चाहिँ छ। अब यहाँ जस्तो कलकत्तामा जस्तो धेरै बेरसम्म सामान त्यहाँ राखिराख्नुपर्ने, डेमरेज चार्ज तिरिराख्नुपर्ने त्यस्तो कुरा चाहिँ विशाखापट्टनममा नहुन सक्छ। अब त्यसले गर्दाखेरि अब केही कस्ट चाहिँ हामीहरूको कम हुने अथवा चाँडै चाहिँ आउने नि, टाइम पनि चाँडै चाहिँ लाग्छ, त्यो एउटा पोसिबिलिटी चाहिँ छ। तर अब अर्को कुरा यहीसँग रिलेटेड चाइनासँगकै कुरा गर्ने हो भनेदेखि अब अहिले इमिडिएटली हामी त एउटा फ्रेमवर्क एग्रिमेन्ट मात्रै हामी गरेका चाहिँ हो भन्दाखेरि चाइनाको बाटले सँग ट्रान्जिट चाहिँ फेसिलिटी चाहिँ चाइनाले दिने भन्ने कुरा चाहिँ हामी त्यो एग्रिमेन्ट गऱ्यौँ। तर त्यसको लागि अपरेसनल मोडालिटिज के त, अब त्यो चाहिँ अझै हामी चाहिँ टुङ्गो लगाउनु पर्ने चाहिँ बाँकी नै छ, अनि त्यसपछि मात्रै यसले कसरी चाहिँ अगाडि जान सक्छ भन्ने कुरा चाहिँ हामी भन्न चाहिँ सक्छौँ। भन्दाखेरि चाइनासँगको जुन ट्रान्जिट एग्रिमेन्ट हो म यसलाई एउटा स्ट्राटेजिक एग्रिमेन्टको रूपमा चाहिँ म लिन्छु। भन्दाखेरि स्ट्राटेजिक एग्रिमेन्ट पनि हो, अनि यसले इन्डियासँगको कुराकानीमा पनि हामीहरूको फलब्याक पोजिसन चाहिँ यसले बेटर चाहिँ दिन्छ। तर त्योसँगै अहिले तुरुन्तै गर्नुपर्ने काम हामीहरूको अपरेसनल मोडालिटिज के त, हामी कुन चाहिँ पोर्ट जस्तो इन्डियासँग पनि त हामी ट्रान्जिट एग्रिमेन्ट गरेको, तर अहिलेसम्म त हामी कलकत्ता पोर्ट मात्रै युज गर्न पाएको छौँ नि, विशाखापट्टनमलाई अहिले थपियो अथवा बम्बेको पोर्ट किन युज नगर्ने अथवा मद्रासको पोर्ट किन युज नगर्ने भन्दा त्यो फ्याक्ट्री छैन भनेको। त्यस्तै चाइनासँग पनि हामी कुन चाहिँ पोर्ट चाहिँ गर्ने हो त, युज गर्ने हो, अथवा त्यो पोर्टमा पनि प्रोसेस के चाहिँ हो त, डकुमेन्टेसन के चाहिँ चाहिन्छ, अथवा आउने सामान आउने बाटो कुन बाटोबाट चाहिँ हामीलाई चाहिँ दिन्छ,
अनि अब बिचमा सामलाई वेयर हाउसको फेसिलिटी हामीलाई कति चाहिँ दिन्छ, त्यहाँ स्पेस कति चाहिँ हुन्छ भन्ने कुरा, यी कुराहरू बाटोमा कन्टेनरहरू खोलिन्छ कि खोलिँदैन, डकुमेन्टेसनको रिक्वायरमेन्ट के चाहिँ हुन्छ, ती सबै कुराहरू नै, अथवा त्यहाँ ल्याउँदाखेरि इन्डियामा अब कति कन्टेक्स्टमा हामीहरूको इन्सुरेन्स गर्नुपर्ने चाहिँ छ, अथवा कहिले बन्ड राख्नुपर्ने कुरा चाहिँ छ, ती कुराहरू त्यहाँतिर पर्ने हो कि नपर्ने हो, ती सबै क्ल्यारिटी नभइकन नै अहिले नै अब यो ठिक बेठिक भन्ने कुरा चाहिँ त होइन। तर जे होस् एउटा यो स्ट्राटेजिक एग्रिमेन्ट चाहिँ हो, स्ट्राटेजिक चाहिँ हो। एग्रिमेन्ट चाहिँ हो। अब अहिले डाक्टर साहब जस्तो नेपालको निजी क्षेत्र उद्योग छोडेर व्यापारतिर लागेको अवस्था, सरकारको गम्भीरता नदेखिएको अवस्था, यो रेगुलेसनहरू यिनको कार्यान्वयनहरू यिनीहरू नभएको अवस्थालाई हेर्दा त अझै परनिर्भरता बढ्ने र उद्योग र उत्पादन अझै घट्ने अवस्था देखिन्छ होइन डाक्टर साहब? अहिलेको इन्डस्ट्रियल ग्रोथ हेर्ने हो भने पनि अहिले नेगेटिभ चाहिँ छ। लास्ट इयर 1% भन्दा पनि कम चाहिँ थियो। भनेको अहिले लास्ट 10 इयर्सकै डेटा हेर्ने हो भनेदेखि जुन एभरेज जुन जीडीपी ग्रोथ रेट हो त्योभन्दा कम चाहिँ हामीहरूको इन्डस्ट्रियल ग्रोथ छ। भनेको मतलब एग्रिकल्चर अथवा सर्भिस सेक्टर जुन रेटले ग्रो गर्यो त्योभन्दा कम रेटले चाहिँ हामीहरूको इन्डस्ट्री चाहिँ ग्रो भइरहेछ। भनेर भन्दाखेरि यदि यही रेटले ग्रो गर्ने हो भनेदेखि त हामीहरूको डोमेस्टिक डिमान्ड त यो इन्डस्ट्रीले त फुलफिल गर्न सक्दैन। अब त्यसले गर्दाखेरि हाम्रो इम्पोर्टै गर्नुपर्ने हुन्छ, डिपेन्डेन्सी बढाउनु पर्ने हुन्छ। अब त्यो कन्टेक्स्टमा नि एउटा अहिले यस्तो राम्रो अपर्च्युनिटी चाहिँ हामीहरूको के चाहिँ छ भन्दाखेरि त एउटा त रेमिटेन्सबाट वर्षमा 700 अरब जसो चाहिँ पैसा त हामीहरूको आइरहेको छ, बजेट बराबर आइरहेको होइन, बजेट बराबर त्यो आइरहेको छ। अनि त्यसपछि अर्को हामीहरूको पपुलेसन्सकै कुरा गर्ने हो भनेदेखि त्यो डिभिडेन्ड हामीसँग, डेमोग्राफिक डिभिडेन्ड हामीसँग छ। भनेको मतलब वर्किङ एजको मान्छेहरू धेरै छ, उनीहरूको डिपेन्डेन्टहरू चाहिँ कम चाहिँ छ। यी दुईटाको कम्बिनेसनलाई हामी राम्रोसँग युटिलाइज गर्न सक्ने भनेको विदेशबाटै जुन चाहिँ रेमिटेन्सबाटै आएको पैसा चाहिँ छ नि त्यो कन्जम्सनमा खर्च नगरिकन हामीहरूको प्रोडक्टिभ कपासिटी अथवा प्रोडक्सनमा बढाउने चाहिँ जाने भनेदेखि अनि त्यसबाट त्यति क्यापिटल फर्म गरेर अनि त्यसले इम्प्लोइमेन्ट पनि त्यसले जेनेरेट गरिदिन्छ। अघि इन्कम पनि त्यो सोर्स त्यही हुन्छ, गभर्मेन्टको रेभेन्यूको सोर्स पनि त्यही हुन्छ। अनि त्यसले जुन चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गरिदिएको चाहिँ हुन्छ त्यो गरिदिएकोमा त हामीहरूको त युथहरू छ नि त, मतलब डेमोक्रेटिक डिभिडेन्ड छ, त्यो चाहिँ हामी चाहिँ युटिलाइज गर्न सक्छौँ। भन्दाखेरि यी दुईटाको कम्बिनेसन एकदमै राम्रो अपर्च्युनिटी हामीसँग चाहिँ छ। अघि यी दुईटालाई राम्रोसँग युटिलाइज गर्न सक्यो भनेदेखि रेमिटेन्स र डेमोग्राफिक डिभिडेन्ड यी दुईटालाई युटिलाइज गर्न सक्यो भनेदेखि देशलाई अगाडि बढाउनलाई चाहिँ एकदमै राम्रो सम्भावना छ। तर कसले गर्ने, तर अब त्यसलाई एक्सप्लोइट गर्न चाहिँ अब त्यसलाई यो अपर्च्युनिटीलाई सिज गर्ने नि त्यो चाहिँ खै अब न सरकारी तहबाट अथवा के अरे पोलिटिकल लेभलबाट त्यतातिर गयो जस्तो चाहिँ मलाई लाग्दैन। गर्ने त सरकारले हो होइन, सरकार पनि हो, तर सँगसँगै अब निजी क्षेत्रको हामी नै कमन म्यानको पनि त्यहाँ रेस्पोन्सिबिलिटी चाहिँ छ क्या। पर्टिकुलरली सरकारलाई अकाउन्टेबल गराउनको लागि चाहिँ त तपाईँ हामी जस्तो कमन म्यानको पनि त्यहाँ त्यो रेस्पोन्सिबिलिटी चाहिँ छ, त्यो हुनुपर्छ। सही बाटोमा हिँडाउन, जस्तो बजेट ल्याए पनि भयो, सस्तो ल्याए पनि भयो, लोकप्रियता हासिल गर्ने, सस्तो लोकप्रियता हासिल गर्ने र आर्थिक विकास भए पनि भयो नभए पनि भयो, यस हिसाबले अगाडि बढ्यो र यसले परिणामहरू राम्रो नदेखिने देखियो होइन। होइन मैले कस्तो भने बजेटकोमा पनि अब हामीहरूको नि अल्पज्ञान अथवा त्यो बुझ्ने कुरा पनि कसैले सरकारले कसैलाई नि अब जस्तो फर इक्जाम्पल के अरे पपुलारिटीको लागि पपुलर उसको लागि ल कसलाई भत्ता दिने भन्यो, कतातिर कुनै के सस्तो गराउने सित्तैमा दिने भन्यो, त्यसको लागि त पैसा चाहिँ चाहियो। त्यो पैसा कहाँबाट आउँछ त भन्दाखेरि तपाईँ हामीले तिरेको कर हो नि। भनेको मतलब कर कसरी तपाईँ हामीले मात्र तिर्ने होइन, एउटा ठेला चलाउने मान्छेले एउटा चाउचाउकी प्याकेट किन्दाखेरि पनि उसले लगभग 1.5 रुपियाँ जसो उसले कर तिरेको हुन्छ। भनेको मतलब त्यो ठेला चलाउने मान्छेबाट उसले किनेको चाउचाउमा एउटा प्याकेट चाउचाउमा 1.5 रुपियाँ लिएर कलेक्ट गरेको पैसा अनि त्यो चाहिँ युटिलाइज गर्ने हो त। पे गर्ने त कसैले कुनै मन्त्रीले अथवा कुनै प्रधानमन्त्रीले कुनै अर्थमन्त्रीले कसैलाई म यो चाहिँ गर्दै यो भत्ता दिएँ भनेर भने त त्यो ठेला गाडा चलाउने मान्छे, त्यो मेहनत गरेर कमाएको मान्छेको रोटी छिनेर कलेक्ट गरेको पैसा दिने हो कि त्यो लेभलमा हाम्रो बुझिदिनु पर्यो सर्वसाधारणले, कमन म्यानले त्यो बुझिदियो भनेदेखि अनि त्यसपछि हामी राज्यलाई सरकारलाई एकाउन्टेबल चाहिँ हामी गराउन सक्छौँ जस्तो लाग्छ मलाई। अहिलेको अवस्थामा त अलिकता पटुका कस्ने भन्छ नि होइन डाक्टर साहब? हजुर, पटुका कसेर अर्थतन्त्रलाई सही ठाउँमा लगाएर अब
अर्को पुस्तालाई एउटा सुदृढ अर्थतन्त्र हस्तान्तरण गर्नुपर्नेमा त्यसतर्फ कसैको ध्यान गएन। हस् डाक्टर साहब, अब आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु। ल मलाई पनि मेरो विचार राख्ने अपर्च्युनिटी दिनुभयो, त्यसलाई गोपालजीलाई म बहुत धन्यवाद दिन्छु। हस् डाक्टर। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।